अन्तर्दृष्टि नेपाल चाहिँ 2003 सालमा सुरुवात भएको हो, होइन, गैर सरकारी संस्थानको रूपमा चाहिँ 2003 सालबाट चाहिँ सुरु भएको हो। अनि बिस्तारी बिस्तारी चाहिँ हामीले यो बाल यौन दुर्व्यवहारमा चाहिँ काम गर्न थालेको त्यति बेलादेखि। त्यति बेला चाहिँ अब हामी समुदायमा जाने, स्कुलमा जाने, होइन, यसको बारेमा बोल्नुपर्छ, भन्नुपर्छ, मान्छेले बुझ्नुपर्छ यसको बारेमा, एकदम जटिल समस्या हो, घर घरमा पर्ने भनेर चाहिँ हामीले सुरुवात गऱ्यौँ। सुरुवात गर्ने बेलामा चाहिँ त्यति सजिलो त छैन नि त, यो शब्दै छैन कि, अब यौन भन्ने शब्द नै एकदमै गाह्रो छ। अनि हामी स्कुलहरूमा जाँदाखेरि टिचरहरूले प्रिन्सिपलहरूले अब बोल्नु हुँदैन यस्तो कुरा, यो त कहाँ यस्तो नराम्रो कुरा, यो छाडा कुरा, यो बोल्ने कुरा होइन भनेर हामीलाई एकदम डिस्करेज जस्तो पनि भयौँ हामी त्यति बेला, होइन, भर्खर त सुरुवात हुन लाग्थ्यो। तर हामी चाहिँ होइन, यो त गर्नै पर्छ, यो त गर्नै पर्छ, हामीले गर्नु नै पर्छ, हामीले अवेर गराउनै पर्छ, चेतना आउनै पर्छ यसको बारेमा, अनि बल्ल हामीले चाहिँ यस्तोलाई चाहिँ न्यूनीकरण गर्दै जान सक्छौँ भन्ने हिसाबले चाहिँ फेरि फर्केर गयौँ त्यही स्कुलहरू, कलेजहरूमा गयौँ, स्कुलहरूमा, समुदायमा गयौँ। अनि बिस्तारी बिस्तारी 2005 र 2006 गरेर हामीले 50 सरकारी स्कुलहरूमा चाहिँ टिचरहरूलाई दियौँ। यो दिएपछि चाहिँ कस्तो भयो भने, यति दिएर मात्रै हुँदैन रहेछ, किनभने त्यो टिचर त्यो ट्रेनिङ दिइसकेपछि चाहिँ टिचरहरू आफै उठेर चाहिँ आफ्नो बारेमा भन्न थाल्नुभयो कि, हरासमेन्टको बारेमा, उहाँहरूलाई भएको दुर्व्यवहारको बारेमा बोल्न थाल्नुभयो। अनि त्यसबाट हामीलाई झन् एन्करेजमेन्ट मिल्यो, अनि हामीले एकदमै धेरै क्लासेसहरू लिन थाल्यौँ। अनि क्लासेस मात्रै लिएर त हुँदैन रहेछ, त्यहाँ त भिक्टिमहरू त आउनु हुँदो रहेछ, अब कहाँ उनीहरूलाई त्यो त्यो इन्भाइरोमेन्टमा, त्यो वातावरणमा त छोड्ने कुरा पनि भएन भनेर चाहिँ हामीले, होइन, एउटा सेफ हाउस जस्तो चाहिँ खोल्नुपर्छ है भनेर 2007 हामीले सेफ हाउस खोल्यौँ, काठमाडौँमा खोल्यौँ, 8 पोखरामा खोल्यौँ र 10 चाहिँ हेटौँडामा खोल्यौँ। सबभन्दा ठुलो सेफ हाउस चाहिँ हेटौँडामा नै छ। अहिले नै बच्चाहरू 22 छ हाम्रोमा, 5 19-20 वर्षसम्मको बहिनीहरू हुनुहुन्छ, उहाँहरू सबै बाल यौन दुर्व्यवहारबाट नै पीडित भएर आउनुभएको हुन्छ। रुटिन छ, सबै घरमा एउटा एउटा रुटिन हुन्छ, होइन, हाम्रो आफ्नो घरमा पनि हुन्छ, यो पनि घरै हो बच्चाहरूको। बिहान उनीहरू उठ्ने हुन्छ 6 बिहान उठिसकेपछि बच्चाहरूको आफ्नो सबै, अब टोइलेट जानेहरू, यताउता 22 बच्चा छ, समय त लाग्छ। त्यसपछि बच्चाहरूले योगा गर्छ, प्रार्थना गर्छ, त्यसपछि बच्चाहरूले चिया र बिस्किट खान्छ, त्यसपछि उनीहरू पढ्छ एकछिन, पढेपछि स्कुलको लागि खानासाना खाएर रेडी भएर स्कुल पनि जान्छ। स्कुलबाट फर्किसकेपछि कति बच्चाहरूको कोचिङ हुन्छ, बस्छ, कोही बच्चाहरू फर्किन्छ, सानसानो नानीहरू फर्किन्छन्, ओर्छन्, उनीहरू आउँछन्, फेरि खाजासाजा खान्छन्, होमवर्क गर्छन्। अनि उनीहरूको एकदम फ्री टाइम छ, म्याक्सिमम् फ्री टाइममा चाहिँ बच्चाहरू चाहिँ हुर्किरहेको छ यहाँ, होइन, खेल्छ, नाच्छ, सबै गर्छ। दुर्व्यवहार भनेको एउटा एकदमै यस्तो अपराध भयो कि देखिँदैन कि, नदेखिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि, एकदम पर्सनल भयो नि, एकदमै व्यक्तिगत भयो नि त यो कुरा, होइन, अनि एकदमै ठुलो चोट पर्छ। बच्चाहरू अब सुत्न नसक्ने हुन्छ, राति तर्सिने हुनसक्छ, अथवा ओछ्यानमै पिसाब गर्ने पनि हुनसक्छ, अरू मान्छेदेखि डराउने हुनसक्छ, होइन, छोरा मान्छे भनेपछि झन् डराउने हुनसक्छ, त्यसले त समाज चल्दैन नि त, सधैँ डराएर बसेर त न उसको गल्ती छ, होइन, 4 बच्चाको के को गल्ती, दुर्व्यवहार हुनुमा 4 बच्चाको गल्ती कहाँ छ र किन भयो त, होइन, अब त्यो बच्चालाई पनि बोल्न बन्देज छ है। तर बिस्तारी बिस्तारी यो समाज परिवर्तन चाहिँ पक्कै पनि हुँदैछ। यो त एकदमै चुनौती, एकदमै रिस्की छ यो काम, होइन, रिस्की इन द सेन्स कस्तो छ भन्दाखेरि, कहिलेकाहीँ पोलिटिकल प्रेसर यस्तो धेरै आउँछ, पोलिटिकल खाले आयो भने, होइन, पोलिटिकल टच भएको अथवा कुनै त्यसमा एन्गेज भएको आयो भने चाहिँ यस्तो अफेन्डरको, जो पीडक
को फ्यामिलीबाट चाहिँ यस्तो प्रेसर आउँछ कि थ्रेटनिङ कल्सहरू पनि हामीलाई आउँछ. अनि अब बिचरा भनौँ न, अब अहिलेसम्म आएकोमा त्यस्तो इकोनोमिक स्टेटस एकदमै कम भएको मान्छेहरूलाई चाहिँ म 4 लाख रुपियाँ दिन्छु केस मिलाउँ भन्छ. 4 लाख रुपियाँ भनेको उहाँहरूको लागि त कति ठुलो अमाउन्ट हो नि. त्यसले पनि मान्छेलाई अलिकति पैसा भनेपछि गइहालौँ कि भन्ने पनि हुन्छ. तर हामी त्यो पक्षमा चाहिँ होइन, किनभने भोलि त्यो बच्चाले उसको जिन्दगीमा उसको फ्युचरमा सधैँ त्यो पीडा लिएर मलाई यस्तोबाट अब्युज भएको थियो, छि म त यस्तो घृणित मान्छे भन्ने पऱ्यो भने त झ्या हुन्छ नि. त्यो त पैसाले पनि दिन नसक्ने कुरा भयो नि त होइन. हामी त एकदमै फोकस भएर यही यौन दुर्व्यवहारमा नै काम गरिराखेको छौँ. अझै धेरै समुदायहरूमा पुग्नेछ. हामी 21 जिल्लालाई चाहिँ छोइसकेको छौँ जनचेतनामूलक कार्यक्रम गरेर. यही वर्ष मात्रै 2016 चाहिँ हामीले 77,000 मान्छेलाई चाहिँ यसको बारेमा चाहिँ बुझाइसकेका छौँ कि म्यासिभ रूपमा चाहिँ यो गएको छ. तर यतिले पुग्दैन, अझै पनि मान्छेहरूलाई चाहिँ बोल्न गाह्रो नै भइरहेको छ होइन. यसलाई नै हामीले निरन्तरता दिन्छौँ. र अबको 20 वर्षमा चाहिँ हाम्रो टार्गेट के छ, 20 वर्ष है, अबको 20 वर्षमा चाहिँ यो सेफ हाउसै नरहोस् भन्ने छ क्या मलाई, ताकि बच्चाहरूले आफैले पर्यो भने लड्न सकोस् के. सबभन्दा खुसी लाग्दा त बच्चाहरू जब यो गेटबाट छिरिन्छ नि, आएर सबले अँगाल मार्छ क्या, बिन्ता दिदी भन्दै आउँछ कि, सबभन्दा रमाइलो. किनभने केही दिएर त बच्चाहरू नजिक हुन सक्यो होला नि त होइन. हाम्रोमा आएको बच्चाहरूले 6 जनाले बिहा पनि गरेर बच्चा पनि पाएर एकदम राम्रो लाइफ सेटल भएको छ होइन. दुर्व्यवहारमा परेर उनीहरूलाई छोरा मान्छे नमन परेर घृणित भइसकेर अनि त्यो फेरि काउन्सिलिङ पाएर फेरि बिहा गरेर बच्चा पनि पाइसक्यो, त्यो सबभन्दा रमाइलो. अरू हाम्रो बच्चाहरू बास्टर्स लेभलमा पढ्दैछ, अब एसएलसी दिएको बच्चाहरू छ, पढि पनि राखेको छ होइन, पढेको छ साथसाथै एक्सपोजर पायो भने त बच्चाहरूले जे पनि गर्दो रहेछ क्या. थोरै भए पनि खुसी लाग्छ, अझै गर्न त धेरै बाँकी नै छ होइन, खुसी चाहिँ लाग्छ. अब हेर्नुहोस्, यौन दुर्व्यवहार भनेको जसलाई पनि जता पनि जुन घरमा पनि होइन जति बेला पनि हुनसक्छ. त्यही भएर लुकाएर चाहिँ नबसौँ. हामीले पनि यसरी बोल्यौँ भने हाम्रो धेरै बच्चाहरू, धेरै नानीहरू होइन, धेरै महिलाहरू चाहिँ बच्न सक्नुहुन्छ. आउँ सबैजना जुटौँ, यसको बारेमा खुलेर बोलौँ, एकबद्धता जनाऊ हामीले गरेको काममा. र केही पर्यो भने, यसो यौन दुर्व्यवहारको घटनाहरू भयो, बलात्कारको घटनाहरू भयो भने हामीलाई सम्पर्क तपाईँहरूले गर्न सक्नुहुन्छ. शब्द स्वरूपको सेली बोकेर बिदा हुन्छौ हजुर यही सन्देश छोडे.